पल शाहको फ्यानको लागि अत्यन्त खुसीको खबर पल शाहले धनगढीको महोत्सव सकिसकेपछि फर्किने क्रममा उनले एक्कासी यस्तो स्ट्याटस लेखेको छ जुन स्ट्याटस यति बेला उनको फ्यान फलोस सेयर गरिरहेका छन् भने यो स्ट्याटसले पल शाहको फ्यानहरू निकै खुसी बनेका छन् उनले लेखेका छन् यदि धेरै माया गर्नुहुने सुदूरपश्चिम आमाबुवा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्ण तथा शुभचित्तकमा हृदयदेखि नमन व्यक्त गर्दछु नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा न्या ताजाप्रेडको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने होला अभिनेता पल शाह यति बेला विदेश र नेपालको विभिन्न सांस्कृतिक कार्यक्रम अर्थात् मेला महोत्सवमा आफ्नो त व्यस्तता बढाइरहेको बेला नेपालको सुदूरपश्चिममा भएको सुदूरपश्चिम महोत्सवमा यति बेला उनका फ्यान फलोर्सले उनलाई दिएको माया पल शाहले फेसबुकमा सेयर गरेका छन् उनकालाई भेट्नकै लागि त्यहाँ उपस्थिति दर्शकहरू तछाड मछाड गरिरहेको फोटो समेत यति बेला सेयर गर्दै आफ्ना शुभचिन्तक तथा दर्शकलाई अवगत गराएका छन् नायक पल शाहले सुदूरपश्चिम महोत्सव दुई हजार अस्सीमा सम्पूर्ण आयोजक टिम ज्यू तथा मिलन कुमार दाईप्रति विशेष आभार व्यक्त गर्दछु धन्यवाद भन्दै लेखेको स्ट्याटस यस्तो रहेको थियो यति धेरै माया गर्नुहुने सुदूरपश्चिमका आमाबुवा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण उपस्थिति र शुभचिन्तक जीवहरूमा हृदयदेखि नमन व्यक्त गर्दछु सुदूरपश्चिम महोत्सव दुई हजार असीमा सम्पूर्ण आयोजक टिमहरूले गरेको माया सम्मान र मिलनदायप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु भन्दै पल शाहले भर्खरै त्यहाँको एक तस्विर अर्थात् एक झलक यति बेला फोटो सेयर गरेका छन् जुन पल शाहको देख्न सकिन्छ क्रेज उनीमाथि उनलाई भेट्नकै लागि स्टेजमै चढेका एक दर्शकको फोटो समेत त्यति बेला निकै भाइरल भइरहेको छ पल शाहलाई अति नै माया गर्ने नेपाली दर्शक यति बेला सुदूरपश्चिममा एकदमै धेरै देखिएको छ विशेष गरी मेला महोत्सव सुदूरपश्चिममा बढी हुने र पल शाह पनि विशेष गरी उतैतिर केन्द्रित रहेको भिडियोहरू यति बेला सोसियल मिडियामा आउन थालेका छन् नायक पल शाह एकपछि अर्को म्युजिक भिडियोमा व्यस्तता बढाइरहेको छ भने उनको यात्रा यति बेला सुदूरपश्चिमका महेला महोत्सवमा भइरहेको छ गायक पवल शाहको फ्यान पनि यति बेला निकै उत्साहित छन् मङ्सिर तिस गति भएको उनको उक्त कार्यक्रम सकेर यति बेला पवल शाह फर्किने क्रममा रहेका छन् फर्किने क्रममा उनका सहकर्मी गायिका उनले अनु चौधरीको घरमा समेत गएको भिडियो र फोटो यति बेला बाहिरिएको छ जुनमा दर्शक निकै उत्साहित बनेका छन् पछिल्लो समयका चर्चित गायिका हुन् अनु चौधरी उनैसँग पछिल्लो समय पल शाहले धेरै गीतमा काम गरेका छन् तर यति बेला मेला महोत्सव कैलाली धनगढी महोत्सवमा पुगेका नायक पल शाहको फोटोले सोसियल मिडियामा चर्चा त पाइरहेको छ उनले लेखेको स्ट्याटसमा पनि उनका फ्यान फलोस निकै खुसी देखेको छ नायक पल शाहले लेखेको स्ट्याटस यति बेला सोसियल मिडियामा निकै धेरै सेयर भइरहेको छ भने उनका फ्यान फलोसले यसलाई सकारात्मक ढङ्गबाट लिएको देख्न सकिन्छ पल् शाहको यो प्रति तपाईँको जिज्ञासा के छ अनि पछिल्लो समय पुरानै लयमा फर्केर आफ्नो कार्य व्यस्तता अगाडि बढाइरहेका अभिनेता पल् शाहलाई तपाईँ के भन्नुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै जानकारीको लागि हामीसँग जोडेर बस्नुहोला